Alright, so hello and namaste everyone, how you guys are doing? I hope you guys are doing great. This is me, your friend Project Budathoki, and welcome to the very beginning of the new vlog. So आजको vlogमा चाहिँ हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला. So yes, आज चाहिँ म इन्डिया जाँदैछु अथवा पारी पनि भन्दा हुन्छ, हामी चाहिँ पारी भन्छौँ. सो इन्डिया जाँदैछु म. किन भन्दाखेरि चाहिँ मेरो बाइकमा कार्बुरेटर त्यसैको यो अगाडिको सकर पाइपहरू सबै चेन्ज गर्नुपर्ने छ र मलाई इन्डियामा निकै सस्तो पर्न आयो. सो त्यसले गर्दाखेरि चाहिँ म इन्डिया जाँदैछु. यसको प्राइसहरू के हुन्छ कसो हुन्छ म यो भिडियोको एन्डमा भन्नेछु. पहिला त्यहाँ जाऊँ, त्यहाँ गएर सामानहरू फेरौँ ओरौँ होइन, अनि हेरौँ. ओरिजिनलले जेन्युनै फेर्न आँटेको हो. मैले त्यो अङ्कललाई भनेको थिएँ, चिनेकै अङ्कल हो, अनि उहाँले चाहिँ सोरुमबाटै मगाइदिनु भएको छ. सो जेन्युन पिस हो, म हजुरलाई देखाइदिइ पनि हाल्छु जेन्युन पिस हो होइन भनेर. है बक्समै आएको हुन्छ. अनि या अब जाऊँ. अहिले चाहिँ म चारालीबाट स्टार्ट गर्दैछु है. सो मेरो घर भनेको चाहिँ धुलाबारी हो. अहिले चाहिँ म चारालीबाट स्टार्ट गर्दैछु किनभने म अहिले बिरथामबाट फर्किँदै थिएँ. सो यतैबाट अब जाने हो. अनि या अब चाहिँ यो चाहिँ चारालीको जङ्गल हो. यहाँभित्र चाहिँ हल्का चिसो चिसो नै हुन्छ, प्लस लामो लामै डेन्सै छ यो. यता उँभो त्यति छैन, उँधो चाहिँ डेन्सै छ. तल चन्द्रगढीसम्मै छ है यो. अनि या अब जाऊँ सुइया गएर अनि त्यहीँ गएर भेट्नुपर्छ. अनि के कस्तो छ सबै थोक त्यहीँ गएर बुझ्नुपर्छ है. अनि इन्डियामा चाहिँ अब त्यो दिँदैन नि त, त्यो उताको पुलिसले चाहिँ ल्याङ हान्छ यो गोप्रोहरू देख्यो भने. त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ भिडियो बनाउनु पाइँदैन. काका भिटाको हल्का म क्लिप राखिदिन्छु, सानो थोरै क्लिप राखिदिन्छु. अब हेर्नु होला हजुरहरूले. त्यस पछाडि या अब लेट्स गो, सिधै वहीँ भेटौँ है त. राइट, सो हामी चाहिँ आइसकिसक्यौँ है, हाम्रो इन्डियामा आइसक्यौँ. सो यही हो ग्यारेज चाहिँ, यहाँ आइसक्यो. अब सस्पेन्ड दिएको छ बनाउनु है. अगाडिको उतापट्टिको लेफ्ट साइडको सस्पेन्सन हाम्रो कार्बोरेटर बनाउनु पर्ने हो. सो यसको प्राइसहरू सबै लास्टमा म कुरा गर्छु है. सो नेपाल र यहाँ एक निकै डिफ्रेन्स छ. तपाईँको कार्बोरेटरमा मात्रै 6,000 to 7,000 को डिफ्रेन्स छ र सस्पेन्सनमा पनि त्यस्तै 1200-1500 जतिको डिफ्रेन्स छ है. सो त्यो पनि एउटा डिफ्रेन्स हो, म्यासिभ डिफ्रेन्स हो भनौँ न. कार्बोरेटरमा त ओभरै डिफ्रेन्स भइहाल्यो. अब हाम्रो बाइक खुलिसकेको छ है. सो यो सस्पेन्सन फेर्न आँटेको, यो पाइप फेर्न आँटेको, ओभरै नोइज छ. तपाईँहरूले भिड पनि हेर्न सक्नुहुन्छ, ओभरै भिड हुन्छ यहाँ पनि. सो आधी त खुलिसक्यो, अब बिस्तारै बिस्तारै हुन्छ है त. सामान चाहिँ आइसकेको छ है यहाँ. सो यो चाहिँ यही हो, थ्रोटल बडी भन्दा नि हुन्छ, अथवा कार्बोरेटर भन्दा नि हुन्छ. सो अब यसको चेन्ज गर्ने, यही कार्बोरेटर चेन्ज गर्ने हो. मेरो चाहिँ यहाँ माथि यो कार्बोरेटरको एउटा रबर हुन्छ, त्यो रबर गएर चाहिँ मैले पुरै यो कार्बोरेटर चेन्ज गरिरहनु परेको छ है. कभर पाउँदैन, त्यो रबर पाउँदैन रहेछ, अथवा कार्बोरेटरको पिस्टन भन्दा नि हुन्छ, त्यो पाउँदैन रहेछ क्या. तपाईँ हो त्यो त, त्यही भएर चाहिँ मैले यो चेन्ज गर्न आँटेको हो. सो यसको प्राइस कति छ के छ तपाईँहरूलाई म एन्डमा भन्छु, स्टिल द एन्ड. अनि हाम्रो मालिक हाम्रोमा हुन्छ ल. नमस्ते दर्शक, नि यो मेरो भाइ हो. हाम्रो नेपालमा चाहिँ के छ भने यो मोटरसाइकलको बारेमा हजुरहरूलाई ग्यारेजको बारेमा भन्दा चाहिँ अलिकति कस्तो हुन्छ भने यो गरिबले खान नपाउने एकदम बिजोग मान्छेले मोटरसाइकलको बारेमा जानकारी दिनुहुन्छ. तर वास्तव मोटरसाइकल भनेको म पनि डिग्री गरेको सङ्गर्देबाट मोटरसाइकलको बारेमा नलेज हुनु भने कि एकदम पिएचडी गरेर त्यतिकै हो. हेर्नुहोस्, यो आफ्नो काम आफै गरेर खानु भनेको पिएचडी. यो एउटा इन्डियामा एउटा मोटरसाइकलको सोरुम छ, मोटरसाइकल ग्यारेज छ भने चाहिँ त्यो 200-300 करोडको मालिक छ भन्ने बुझिन्छ. नेपालतिर ग्यारेज गरौँ भने कि नाक खुम्चाउँछन्, किनभने यो दुःख काम हो भन्छन्. वास्तवमा त्यो होइन. यो मोटरसाइकलको बारेमा जति भाइले अनुभव गर्दै हुन्छ यो एक दिन एकदम प्रख्यात हुनुहुन्छ. र मोटरसाइकल भनेको मोटरसाइकलमा टप गर्नु भनेको यो चाहिँ अमेरिका, अस्ट्रेलियातिर, युरोपतिर मोटरसाइकल पर्दा त्यो इन्जिनियर हो. तर तपाईँले मोटरसाइकललाई सानो बिजनेस नसम्झिनुहोस्, तपाईँले यो काम सिक्दै जानुहोस्, गर्दै जानुहोस्, तपाईँलाई फाइदा हुन्छ. धन्यवाद. त्यही हो. सो यो अङ्गलको चाहिँ वर्कसप यही हो. यहाँनिर यो पछाडि यो पार्ट यताको पार्टी, यो अगाडिको सबै, यो यहाँ हेलमेट भएको सबै अङ्गलकै हो होइन. अनि यहाँ सस्पेन्सन पनि आइसकेको छ, अगाडिको सकर पाइप. यो सकर पाइप चाहिँ यो चाहिँ इन्डियन है, इन्डियन दाम चाहिँ लु हेर्न सक्नुहुन्छ है, 1441 छ. सो त्यही भएर इन्डियामा आएको छु. अब बिस्तारै बिस्तारै बन्दैछ, ठिकै छ, बन्दैछ. पेट्रोलले सफा गरेको हो है, बिस्तारै बिस्तारै चमक हुँदैछ. यहाँ सस्पेन्सन भइसक्यो है, फिट हुँदैछ. दाइले गरिदिँदै हुनुहुन्छ, हाम्रो दाइले एकदम राम्ररी गरिदिँदै हुनुहुन्छ. सबै सफा गरेर दाइले एकदम चडकचुडुक दाई बनाइदिइसक्नु भयो. अब सकर पाइप लाग्दैछ, बिस्तारै यो फिट गर्ने. अनि यो फिट गरेर त्यसरी थ्रोटलबाट पनि फिट गर्नुपर्ने छ. अनि हाम्रो अङ्कलको कुरा पनि सुन्नै हाल्नु तपाईँहरूले, त्यही पनि म सानो पार्ट राखेको छु. सो त्यही हो, सबैजनाले हेर्दै जानु होला.
सबैको एकजना भनेर आज चाहिँ गफसप गर्न काम चाहिँ दामी गरिदियो हुन्छ दाइले त्यही हो सो एउटा काम सकिन आँट्यो अगाडिको लागिसक्यो सक भयो अब कार्बोरेटर बाँकी छ थ्रोटल बडी बाँकी छ हुँदैछ टायर पनि खोल्यो अगाडिको अब टायरको पनि ब्यारिङ स्यारिङ चेक हुन्छ है सबै काम हुन्छ बिस्तारै बिस्तारै सकर पाइप लागिसक्यो हजुर हेर्न सक्नुहुन्छ सो टायर फिट भइसक्यो अगाडिको अब अगाडिको काम सक्यो दाइले चेक गर्दै हुन्छ टक्क कुदाएर अनि त्यसरी कार्बोरेटर फेर्ने हो है त हुँदैछ यहाँ ह्यान्डल पनि ढक भएको छ हल्का फेरिँदैछ है अब दामी भयो दाइले पनि यहाँ ग्यारेन्टी दिइसक्नु भयो दामी भयो भनेर सो दाइले एकदम राम्ररी बनाइदिँदै हुन्छ अब 2-3 दिन कुदाएपछि थाहा पाइहालिन्छ दाइले कस्तो गरिदिनु भनेर गर्नु त राम्रो नै गरिदिनु भएको छ मैले देखे अनुसार चाहिँ अब तर कुदाएपछि मै थाहा हुन्छ हेरेर मै थाहा हुँदैन सो अब कार्बोरेटरको पाली आयो त कार्बोरेटरको थ्रोटल बडीको पाली आयो त्यो झमेला छ है अझै 1 घन्टा लाग्छ नि ए हजुर सो यही हो सो यही फेर्नु पर्ने हो है यसको चाहिँ यसको रबर नपाएर हो क्या दाइ रबर पाउँदैन यसको माथिको यसको यो त्यहाँ पिस्टन पाउँदैन नि सो यही हो यहाँ माथि एउटा ड्राई पिस्टनको एउटा पिस्टन हुन्छ यसको सो यसकै रबर नपाएर मात्रै यो चेन्ज पुरै चेन्ज गर्नुपर्छ यो रबर नपाएर कता कता पाउँछ चाहिँ भन्छ तर कहाँ पाउँछ खो मैले त कति खोजेँ पाएन अनि त्यही भएर चेन्ज गर्न आँटेको सो यो चेन्ज गर्नुपर्ने हो यो पुरै निक्लिन्छ ड्याङडुङ सो तपाईँहरूलाई म अहिले देखाइ नै हाल्छु यो निकालेपछि है त यो सस्पेन्सन पनि मैले प्रिभियस इयर फेरेको 1 वर्ष भयो यही फेरेको हो सो कार्बोरेटर लाग्दैछ है अब लब काम सकिन आँट्यो एन्ड हुन आँट्यो कामको अब आधी घन्टा जस्तो त काम सकिन्छ होला है सो अब कार्बोरेटर लगाएपछि हामी भेट्नुपर्छ है त सो अब हामी यहाँ चिया खाँदैछौँ बाइक पनि रेडी भइसक्यो कार्बोरेटर फिट भइसक्यो है दाइले हाम्रो टक्क नयाँ कार्बोरेटर हालिदिइसक्नुभयो अब चिया खाइँदैछ यहाँ र चिया खाएर बिलिङ सिलिङ पनि भइसक्यो अब यसको प्राइसको डिफ्रेन्स चाहिँ अहिले बाटोमा जाँदाखेरि भन्नुपर्छ अहिले अब सिधै बाटोमा भेट्यौँ है त अब एकचोटि चेक पनि गर्नुपर्छ अब गोप्रोमा भेट्नुपर्छ है त सिधै है त बाइक तपाईँहरूले भिड हेर्न सक्नुहुन्छ है भिड मोटरको जाम सो hey guys, good morning everyone. It's the other day है यो चाहिँ नेक्स्ट डे हो हिजो चाहिँ हामीले बाइक बनाएर आएको अनि हिजो बेलुका चाहिँ मैले किन भिडियो एन्ड नगरेको भन्दाखेरि हिजो बेलुका चाहिँ अब त्यो तपाईँहरूले हेरिहाल्नु मैले बोर्डरको जाम पनि देखाएर कति रात परिसक्यो त्यो तपाईँलाई पनि देखाइदिइहालेँ अनि त्यसको बारेमा कुरा गर्नुलाई पनि भन्दै थिएँ तर अब हुँदाहुँदै ढिलो भएर रात परिहाल्यो त्यो भएकोले गर्दाखेरि हिजो कुरा गर्न पाइएन अनि अब जाडो पनि बढेको छ यता झापातिर अनि आज चाहिँ अब
तिहार पनि हो है, आजदेखि तिहार पनि स्टार्ट भयो। सो सबै साथीभाइहरू मेरो भ्युवर्सहरूलाई ह्याप्पी तिहार। आजदेखि काग तिहार सुरु भयो। अनि अब मैले हिजो कार्बोरेटर सकर पाइपहरू अनि अगाडिको चक्काको ब्यारिङहरू बनाएर आएको थिएँ। हिजो बेलुका कुदाउँदाखेरि चाहिँ मतलब राम्रै पर्फर्मेन्स मतलब हुन्छ नि, राम्रै फिल आइरहेको थियो बनाएको। अनि यसलाई मैले बेलुकै हिजो उताबाट आएर अनि अलिकति कुदाएँ है, कस्तो के रहेछ भएको बाइक बन्यो बनेन थाहा पाउनु मन त पऱ्यो। सो त्यसको लागि चाहिँ अलिकति कुदाएको थिएँ। अनि म जहाँसम्म लाग्यो अहिले चाहिँ बाइक एकदम पर्फेक्ट रेडी टु गो जस्तो भइसक्यो है। अनि हजुरले हेर्नु सक्नुहुन्छ मैले यो सकर पाइप फेरेको हो है। सो यसको इन्डियामा प्राइस चाहिँ तपाईँको 1441 आइसी थियो। अनि 1441लाई अब हजुरहरूले नेपालीमा कन्भर्ट गर्दाखेरि इन्टु 1.6 गर्नु है। अनि त्यसमा चाहिँ 10 कि 15% डिस्काउन्ट दिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले 1200मा हालेको हो, 1200 हो कि 1100 समथिङमा हालेँ। अनि नेपालमा चाहिँ मलाई यसको प्राइस 3435 हो कि समथिङ कति भन्दै थियो। यो पाइप मात्रै है, यो मुनिको होइन। सो यसलाई सकर पाइप भन्छ, यो सकर पाइप मात्रै फेरेको मैले। त्यस पछाडि अगाडिको मैले ब्यारिङहरू फेरेँ, चक्काको ब्यारिङहरू फेरेँ, त्यो मलाई फ्रीमा हालिदिनु भयो मैले सामान हालेकोले गर्दाखेरि। त्यस पछाडि यो एक्सलेटर वायर पनि फेरेको हो, यो पनि फ्रीमा हालिदिनु भयो। त्यस पछाडि यहाँनिर जुन यो थ्रटल बडी हुन्छ, यहाँनिर हजुरले लिन सक्नुहुन्छ। यसलाई चाहिँ थ्रटल बडी भन्छ, मैले हजुरलाई देखाएको नि थिएँ। सो यो चाहिँ थ्रटल बडी हो होइन। सो मेरो चाहिँ यही बिग्रिएर चाहिँ यो पनि फेरेको मैले, कार्बोरेटर फेरेको भन्दा नि हुन्छ है। सो यसको प्राइस चाहिँ मलाई नेपालमा तपाईँको 14,400 हो कि 14,000 समथिङ भनेको थियो। तर मलाई चाहिँ इन्डियामा यो तपाईँको 4300 आइसी पऱ्यो। अब इन्टु 1.6 गर्दाखेरि तपाईँको चाहिँ 2 को 32 भन्दाखेरि 6400 भयो। त्यस पछाडि 300 को 500 भनेपछि 6900 पऱ्यो मलाई। ल 7000 नै पऱ्यो भनौँ न, 7000 नै पर्न गयो मलाई यो कार्बोरेटरको प्राइस। अब तपाईँ आफै अनुमान गर्नु, 7000 पर्न गयो इन्डियामा। ओरिजिनल हो यो, जेन्युन हो, मैले सोरुमबाटै आएको सामान पनि हो। अनि भिडियो पनि छ। सो मलाई 7000 इन्डियामा पऱ्यो, यहाँ 14,000 पऱ्यो भनेपछि त अलमोस्ट डबलै सस्तो पऱ्यो नि त मलाई त। तपाईँ इन्डियामा अब नेपालमा चाहिँ मलाई 14,400 भनेर थियो। ल 14,000को हिसाब अनुमान गरौँ, 14,000 भनेर थियो। अब इन्डियामा मलाई यही कुरा 7,000 पर्दाखेरि त मलाई 7,000को कस्ट डिफ्रेन्स अथवा 7,000 सस्तो पर्न आयो। त्यसमा त मैले अगाडिको सकर पाइप फेर्न मिल्यो। त्यस पछाडि अब अरू के यसमा सर्भिसिङ के गर्नु थियो सबै गर्न मिल्यो, पुग्यो नि त मलाई। सो त्यो भएकोले गर्दाखेरि नेपालमा र इन्डियामा चाहिँ एकदम यो पार्ट्सहरूको चाहिँ प्राइस एकदमै डिफ्रेन्स हुन्छ। हजुरहरू पनि हजुरको बाइकहरू बिग्रिरहेको छ अथवा हजुरहरू बोर्डर छेउ बस्नुहुन्छ अथवा हजुरहरूलाई हुन्छ नि तपाईँहरू अब भ्यालीमा बस्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, तर तपाईँहरूको साथीहरू चाहिँ अब बोर्डर छेउतिर, अब जस्तै म यता अब धुलाबारी भयो, यहाँबाट मेरो बोर्डर अब 5 किलोमिटर 7 किलोमिटर मात्रै छ होइन। सो त्यस्तो छेउतिर हुनुहुन्छ भने तपाईँहरू बरु ओरिजिनल सामान एकचोटि तर मजाले बुझ्नु है। फेरि बुझ्नु तपाईँहरूलाई कति ठाउँमा स्क्याम पनि हालिदिन्छ, के अरे ओरिजिनल सामान हो भनेर डुप्लिकेट हालिदिन्छ अथवा प्राइस अलिकति महँगो लिन्छ। एकचोटि चाहिँ तपाईँहरू इन्डियाको वेबसाइटमा हुन्छ, इन्डियाको वेबसाइटमा सबै त्यहाँ प्राइस लिस्टै हुन्छ, पुरै ड्याङडुङ प्राइस लिस्ट के सबै सामानको लिस्ट हुन्छ। एकचोटि यो अनलाइनमा गएर चेकआउट गर्नु कति पर्न जान्छ तपाईँलाई इन्डियाको होइन, आइसी कति पर्न जान्छ। अनि त्यसरी त्यसलाई नेपालमा कन्भर्ट गर्दाखेरि कति हुन्छ र नेपालमा कति हुन्छ सबै बुझ्नु, प्राइस डिफ्रेन्स हेर्नु। म्यासिभ प्राइस डिफ्रेन्स, जस्तै मेरो अहिले 7,000को प्राइस डिफ्रेन्स आयो हो, यस्तै 7,000को प्राइस डिफ्रेन्स आयो भने अथवा 7,000 5,000 होइन, जे भने प्राइस डिफ्रेन्स त आउँछ हो। त प्राइस डिफ्रेन्स तपाईँलाई अब महँगो भयो नेपालमा म इन्डियाबाट ल्याउँछु भन्नुहुन्छ भने तपाईँको साथीहरू बोर्डर छेउ हुन्छ भने तपाईँको साथीहरूलाई पनि भन्दा हुन्छ, उहाँहरूले सामान लिएर यसो गाडीमा हाल्दै मेरो भनेर पनि भन्दा हुन्छ। सो त्यो भएकोले गर्दाखेरि तपाईँको एकदम निकै नै कस्ट डिफ्रेन्स हुन आउँछ। अनि त्यही हो, मलाई सकर पाइप र त्यो सस्पेन्सन सकर पाइप र कार्बोरेटर नै मात्रै तपाईँको 8,000 8,500 जतिको सस्तो पर्न आयो है। तर जेन्युन हो, सामान चाहिँ जेन्युन हो, मैले भिडियोमा पनि देखाएकै छु तपाईँहरूलाई। सो यस्तै कुराहरू पनि थियो। र अब बाइकको हुन्छ नि सर्भिसिङ पनि सबै थोक भइसक्यो अनि इट इज रेडी टु गो। अब यसको पर्फर्मेन्सहरू सबै नै अब तपाईँहरूले आउँदो भिडियोहरूमा हजुरहरूले देखि नै हाल्नुहुन्छ। अहिले एकदम बाइक पर्फेक्टै भइसक्यो, लगभग पिकअपहरू सबै पनि पर्फेक्टै भइसक्यो। अनि अब यही नै थियो, तिहार लाग्यो आजदेखि। सो ह्याप्पी तिहार फेरि पनि तपाईँहरूलाई है, सबैजनालाई तिहारको धेरै धेरै शुभकामना। र थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। I'll meet you in the next video. Till then, take care, peace, bye bye, see you. Gays.